नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सजीवहरूको वर्गीकरण पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1मा भनेको छ तल दिएका प्रश्नको सही विकल्पमा गोलो घेरा लगाउनुहोस्। प्रश्न क ब्लू-ग्रीन अल्गी कुन जगत अन्तर्गत पर्दछ? अप्सनहरू छन् मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी। सही उत्तर हो मोनेरा। प्रश्न ख कुन कारणले युग्लिना अरू जन्तुभन्दा फरक छ? अप्सनहरू छन् हरितकण पाइने हुनाले, एककोषीय हुनाले, पानीमा पाइने हुनाले, अरू जीवमा आश्रित हुनाले। यसको सही विकल्प हो हरितकण पाइने हुनाले। प्रश्न ग प्रश्न गमा भनेको छ बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरका प्रवर्तक को हुन्? अप्सनहरू छन् क्यारोलस लिनियस, आर.एच. विटेकर, च्याटन, रोबर्ट कोच। यसको सही अप्सन हो क्यारोलस लिनियस। प्रश्न घ कोष डेफिनाइट न्युक्लियस नहुने जीव कुन जगतमा पर्छ? अप्सनहरू छन् मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी। सही उत्तर हो मोनेरा। प्रश्न ङ तल दिएका मध्ये प्रोक्यारियोटिक सूक्ष्म जीवको उदाहरण कुन हो? अप्सनहरू छन् अजोटोब्याक्टर, युग्लिना, यीस्ट, अमिबा। सही उत्तर हो अजोटोब्याक्टर। यस प्रकार सबै सही विकल्पहरू पहिलो अप्सन रहेका छन्। सायद मलाई लाग्छ यो सुरुमा उत्तर दिँदाखेरि पहिलो अप्सनमा राखेर दिए, पछि सेट गर्दाखेरि उत्तरलाई अघि पछि नबनाई जस्ताको तस्तै राखियो। मेबी त्यस्तै हुनसक्छ। जे भए पनि यो संयोग परेको छ कि हरेक प्रश्नको उत्तर अ अप्सन रहेको छ। आजको क्लासमा म त्यति धेरै एक्सप्लेन गर्दिनँ, किनभने आजको अभ्यास अलि लामो छ। त्यसैले गर्दा तपाईँहरूले बुझ्नुहोला। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अथवा आफ्नो शिक्षकसँग, साथीहरूसँग छलफल गर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँहरूसँगै म रहनेछु। अन्य पाठहरूको भिडियो पनि ल्याउँदै जानेछु। अहिले भने हेरौँ प्रश्न 2। प्रश्न 2मा भनेको छ कारण दिनुहोस्। प्रश्न क जीवहरूको 2 जगत प्रणालीभन्दा 5 जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक छ। उत्तर 2 जगत प्रणालीले सबै सजीवलाई समेट्न सकेको थिएन, तर 5 जगत प्रणालीले 2 जगत प्रणालीमा रहेका कमी कमजोरीहरू हटाई सजीवको वर्गीकरणलाई बढी सान्दर्भिक बनाउन सकेकोले 5 जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक छ। प्रश्न ख फन्जाई जगत अन्तर्गत पर्ने सजीवलाई स्याप्रोट्रफ पनि भनिन्छ। उत्तर फन्जाई जगत अन्तर्गत पर्ने केही सजीवले मरेर कुहिएका जैविक वस्तुहरूबाट आफ्नो पोषण प्राप्त गर्दछन्, त्यसैले स्याप्रोट्रफ पनि भनिन्छ, जस्तै म्युकर, च्याउ। प्रश्न ग प्रश्न गमा भनेको छ मोनेरा जगतमा पर्ने जीवहरूभन्दा प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरू बढी विकसित मानिन्छन्। उत्तर मोनेरा जगतमा पर्ने जीवहरूमा कोषमा निश्चित न्युक्लियस हुँदैन, साथै साना र साधारण हुन्छन्। तर प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरूका कोषमा निश्चित न्युक्लियस हुन्छ, साथै अन्य संरचनाको पनि विकास भएको हुन्छ। त्यसैले मोनेरा जगतमा पर्ने जीवहरूभन्दा प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरू बढी विकसित मानिन्छन्। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने जुन यो मोनेरा भनेको छ, मोनेरा अन्तर्गतका जीवहरू भनेको जीवनको सुरुवात मानिन्छ। त्यहाँ चाहिँ त्यस्तो निकै जटिल खालका कोषहरू नभएर निकै साधारण खालका कोषहरू थिए, जसमा विभिन्न कुराहरू जस्तो न्युक्लियस नै विकास भइसकेको थिएन। त्यसैले गर्दा यिनीहरू चाहिँ मोनेरा जगतमा पर्ने जीवहरू चाहिँ निकै साधारण मानिन्छन्। प्रोटिस्टा त्योभन्दा के हुन्छ, अलि जटिल खालका कोषहरू हुन्छन् र विकसित पनि हुन्छन्। यस प्रकार हामीले प्रश्न नम्बर 2मा रहेका कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू लेख्यौँ। अब हेरौँ प्रश्न 3। प्रश्न 3मा फरक लेख्नुहोस् भनेको छ। फरक लेख्नको लागि हामीसँग प्रशस्त प्रश्नहरू 8वटा प्रश्नहरू दिएको छ। अब हामीले क्रमशः फरकहरू हेरौँ। प्रश्न क प्रोक्यारियोट्स र युक्यारियोट्समा फरक। प्रोक्यारियोट्स र युक्यारियोट्समा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ प्रोक्यारियोट्स, अर्कोतिर युक्यारियोट्स। प्रोक्यारियोट्समा कोषमा निश्चित न्युक्लियस हुँदैन, युक्यारियोट्समा कोषमा निश्चित न्युक्लियस हुन्छ।
साना र साधारण हुन्छन्। यिनीहरू प्रोक्यारियोट्स भन्दा विकसित हुन्छन्। हाइपरथर्मस, पाइरोलोबस, राइजोबियम, नस्टक आदि प्रोक्यारियोट्सका उदाहरण हुन् भने युक्यारियोट्सका उदाहरण अमिबा, युग्लिना, पारामेसियम, मानिस, त्यसैगरी आँप, पिपल आदि हुन्। अर्थात् युक्यारियोट्समा सम्पूर्ण खालका जीवजन्तुहरू सबै पर्छन्। मैले यहाँ लेख्दा चाहिँ सामान्य उही खालका इक्जाम्पलहरू परेका छन्। तैपनि हामीले बुझ्नुपर्ने कुरा के हो भने युक्यारियोट्स अन्तर्गत सबै खालका जीवहरू पर्दछन्, विकसित जीवहरू पर्दछन्। प्रश्न ख। प्रश्न खमा सजीवहरूको दुई जगत प्रणाली र 5 जगत प्रणाली। यिनीहरूको बीचमा निम्नानुसार फरक छ। 2 जगत प्रणाली एकातर्फ लेखौँ, अर्कोतर्फ 5 जगत प्रणाली। 2 जगत प्रणालीमा सजीवहरूको दुई जगत प्रणाली क्यारोलस लिनियसको अवधारणा हो। सजीवहरूको 5 जगत प्रणाली रोबर्ट हार्डिङ विटेकरको अवधारणा हो, अर्थात् आरएच विटेकरको अवधारणा हो। त्यसैगरी 2 जगत प्रणालीमा प्रोक्यारियोट्स र युक्यारियोट्स सजीवलाई प्रष्ठसँग छुट्याइएको छैन 2 जगत प्रणालीमा। भने 5 जगत प्रणालीमा प्रोक्यारियोट्स र युक्यारियोट्स सजीवलाई प्रष्ठसँग छुट्याइएको छ। एककोषीय र बहुकोषीय सजीवलाई छुट्याइएको छैन 2 जगत प्रणालीमा। भने 5 जगत प्रणालीमा एककोषीय र बहुकोषीय सजीवलाई छुट्याइएको छ। यस प्रकार हामी सजीवहरूको 2 जगत प्रणाली र 5 जगत प्रणालीमा फरक लेख्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। अहिले भने हेरौँ प्रश्न ग। प्रश्न गमा मोनेरा र पोर्टिस्टा। मोनेरा र पोर्टिस्टामा निम्न अनुसार फरक छ। एकातर्फ मोनेरा लेखौँ, अर्कोतिर पोर्टिस्टा लेखौँ। मोनेरा जीवहरू प्रोक्यारियोटिक सजीवहरू हुन्। प्रोटिस्टा जीवहरू युकारियोटिक सजीवहरू हुन्। यिनीहरूका कोषमा निश्चित न्युक्लियस हुँदैन। यिनीहरूका कोषमा निश्चित न्युक्लियस हुन्छ। यहाँ निश्चित लेख्दा यो गडबड भएछ, यसलाई सही नै बुझ्नु होला, यो निश्चित हो। यिनीहरू प्रतिकूल अवस्थामा पनि बाँच्न सक्छन् मोनेरा। त्यसैगरी प्रोटिस्टा यिनीहरू बाँच्न अनुकूल अवस्था हुनुपर्छ। हुन त यिनीहरूलाई पनि अनुकूल अवस्था अब यिनीहरूको लागि अनुकूल हुनु पर्यो, तर पनि यिनीहरू निकै प्रतिकूल, धेरै नुनिलो, धेरै तातो अवस्थामा पनि बाँच्न सक्छन् मोनेरा जीवहरू। उदाहरणको लागि पाइरोलोबस, राइजोबियम, नस्टक आदि हुन् भने प्रोटिस्टाका उदाहरणहरू अमिबा, युग्लिना, पारामेसियम आदि हुन्। अब हेरौँ प्रश्न घ। प्रश्न घमा भनेको छ पोर्टिस्टा र फन्जाई। पोर्टिस्टा र फन्जाईको बीचमा निम्न अनुसार फरक छ। पोर्टिस्टा यस जगतमा पर्ने प्राय जीवहरू एककोषीय हुन्छन्। फन्जाई यस जगतमा पर्ने प्राय जीवहरू बहुकोषीय हुन्छन्। पोर्टिस्टा हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन। फन्जाई हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ। अब केहीलाई नसक्न सकिन्छ, तर पनि नर्मल्ली देख्न सकिन्छ। यस जगतका उदाहरण अमिबा, युग्लिना, पारामेसियम आदि हुन् भने फन्जाईतर्फ यस जगतका उदाहरणहरू म्युकर, इस्ट, च्याउ आदि हुन्। यस प्रकार हामीले पोर्टिस्टा र फन्जाईको बीचमा फरक लेख्यौँ। प्रश्न ङ। प्रश्न ङमा भनेको छ इस्ट र च्याउ। इस्ट र च्याउमा निम्न अनुसार फरक छ। एकातर्फ इस्ट लेखौँ, अर्कोतर्फ च्याउ लेखौँ। इस्ट एककोषीय हुन्छन्। च्याउ सामान्यतया च्याउ बहुकोषीय हुन्छन्। इस्ट इथानोल उत्पादनमा प्रयोग गरिन्छ। तपाईहरूले सुन्नुभएको होला मर्चा भनेर, यो गाउँघरमा अथवा भनौँ बजारमै पनि यो जुन रक्सी पार्ने भनेर भनिन्छ त्यसको लागि प्रयोग हुन्छ मर्चाको। त्यो चाहिँ खास इस्ट हो र त्यसको प्रयोग गरेर इथानोलको उत्पादन हुन्छ। त्यसैगरी च्याउतर्फ खाना तथा औषधिहरू बनाउनको लागि च्याउको प्रयोग हुन्छ। तर सबै प्रकारका च्याउहरू खानु हुँदैन। च्याउको बारेमा हामीले नेक्स्ट पार्टमा धेरै कुराहरू पढ्छौँ। इस्ट अन्तर्गत इस्ट सामान्य वातावरणमा नै पाइन्छ। च्याउ चिसो तथा ओसिलो वातावरणमा पाइन्छ। हामीले सामान्य रूपले बुझ्नु पर्यो यिनै कुराहरू। यसबाहेक अन्य कुराहरू पनि तपाईँले फरकको रूपमा लेख्न सक्नुहुन्छ। मैले जति पनि फरकहरू लेखेको छु तपाईँहरूले यही नै लेख्नुपर्छ कुनै जरुरी छैन, तर पनि बुझ्नुहोला कतिपय कुराहरू यहाँभन्दा राम्रो बनाएर मिलाएर तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। अहिले भने हेरौँ प्रश्न च। प्रश्न चमा भनेको छ जेनस र स्पेसिज। जेनस र स्पेसिजमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ जेनस, अर्कोतर्फ लेखौँ स्पेसिज।
जेनसतर्फ सबैभन्दा बढी गुणहरू मिल्ने प्रजातिको समूहलाई जेनस भनिन्छ। स्पेसिज एकै किसिमका विशेषता भएका सजीवको समूह जुन एक आपसमा प्रजनन गर्ने क्षमता राख्छन् त्यसलाई स्पेसिज भनिन्छ। जेनसतर्फ वर्गीकरण गर्दा स्पेसिजभन्दा ठूलो एकाइ जेनस हो। स्पेसिजतर्फ वर्गीकरण गर्दा जेनसभन्दा सानो एकाइ स्पेसिज हो। उदाहरणहरू लेख्दाखेरि जेनसतर्फ हामी लेख्न सक्छौँ होमो, पिसम, ब्रासिका, प्यान्थेरा आदि। स्पेसिजतर्फ उदाहरण लेख्न सक्छौँ सेपियन्स, साटिभम, कम्पेस्टिज, पाडस आदि। यस प्रकार हामीले जेनस र स्पेसिजको बीचमा फरक लेख्न सक्छौँ। अब हेरौँ प्रश्न 6। जगत र फाइलम। जगत र फाइलममा निम्न अनुसार फरक छ। एकातर्फ जगत, अर्कोतर्फ फाइलम। जगततर्फ लेखौँ सजीवको सबैभन्दा ठूलो समूह जगत हो। सजीवको जगतभन्दा सानो समूह फाइलम हो। जगततर्फ वर्गीकरण गर्दा सबैभन्दा माथि जगत रहन्छ, अर्थात् वर्गीकरण गर्दा हामीले जगतबाट सुरु गर्छौँ। फाइलममा वर्गीकरण गर्दा जगत र क्लासको बीचमा फाइलम रहन्छ। त्यसैगरी जगततर्फ मोनेरा, प्रोटिस्टा, प्लान्टे आदि जगतका उदाहरण हुन्। त्यसैगरी फाइलमका उदाहरणहरू कोडेटा, पोरिफेरा, आर्थ्रोपोडा आदि हुन्। यस प्रकार हामी जगत र फाइलममा फरक लेख्यौँ। प्रश्न ज। प्रश्न जमा भनेको छ च्याउ र ब्याक्टेरिया। च्याउ र ब्याक्टेरियामा निम्न अनुसार फरक छ। च्याउ युकारियोटिक सजीव हो। ब्याक्टेरिया प्रोक्यारियोटिक सजीव हो। च्याउ निश्चित न्युक्लियस हुन्छ, निश्चित न्युक्लियस हुँदैन। अमैथुनिक र मैथुनिक दुवै तरिकाबाट प्रजनन हुन्छ च्याउमा, भने ब्याक्टेरियामा अमैथुनिक तरिकाबाट प्रजनन हुन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 3 का फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू यहाँ जान्यौँ। अब हेरौँ प्रश्न नम्बर 4। तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क। द्विपदीय नामाकरण प्रणाली भनेको के हो? उत्तर सजीवहरूलाई जेनेरिक र स्पेसिफिक दुईवटा नामबाट नामाकरण गर्ने प्रक्रियालाई द्विपदीय नामाकरण प्रणाली भनिन्छ। हामीले उत्तरहरू लेख्दा जे सोधेको छ त्यो कुरा मात्रै लेखौँ, अर्थात् उत्तर छोटो भएर विज्ञानमा फरक पर्दैन। व्याख्या गर्न भनेको छ, चित्र बनाउन भनेको छ भने उत्तर अलि लामो र बुझ्ने गरी लेख्नुपर्छ। परिभाषाहरूमा धेरै व्याख्या गर्नु पर्दैन। मन लाग्यो भने उदाहरण भने दिन सक्नुहुन्छ। है त, यति मैले जानकारी गराएँ। अब भने हेरौँ प्रश्न ख। मानिस, केराउ, तोरी र चितुवाको वैज्ञानिक नाम लेख्नुहोस्। उत्तरमा हामी लेख्न सक्छौँ मानिस, केराउ, तोरी र चितुवाको वैज्ञानिक नाम क्रमशः होमो सेपियन्स, पिसम साटिभम, ब्रासिका कम्पेस्टिज, प्यान्थेरा पाडस हो। प्रश्न ग। प्रश्न गमा भनेको छ जिनस र स्पेसिज भनेका के हुन् स्पष्ट पार्नुहोस्। उत्तर जिनस सबैभन्दा बढी गुणहरू मिल्ने प्रजातिको समूहलाई जिनस भनिन्छ। वर्गीकरण गर्दा यसलाई फ्यामिलीभन्दा तल र स्पेसिजभन्दा माथि राखिन्छ। जस्तै जिनस क्यानिस अन्तर्गत कुकुर, स्याल, ब्वाँसो आदि जस्ता जनावरहरू पर्दछन्। प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, यो पाठमा थुप्रै भाषागत त्रुटिहरू रहेका छन्। हुन त मैले यहाँ लेख्दाखेरि तिनीहरूलाई पुरै सच्याउन पनि मिल्थ्यो, तैपनि तपाईहरूले अब प्रश्नमा जस्तो अब यसलाई जेनस लेखेको छ कतिपय ठाउँमा भने यहाँ जिनस छ। त्यस्तै गरी अन्य खालका प्रश्नहरूमा पनि थुप्रै ठाउँमा फरकहरू छ। त्यो किन फरक छ भने जस्तो जिनस भनेको शब्द, यो जेनस भन्ने शब्द के हो त? अङ्ग्रेजी शब्द हो। यसलाई नेपालीमा लेख्दाखेरि धेरै ठाउँमा फरक फरक खालले लेखेको छ, जस्तो जिनस, जेनस हैन, अजोटोब्याक्टर, अटोब्याक्टर बनाएको छ। त्यस्तै गरी धेरै खालका त्रुटिहरू छन्। मैले त्रुटिहरूलाई सुधार्न सक्थेँ, तर पनि तपाईहरूले प्रश्न नै फरक किन पारियो भन्ने हुने भएकोले मैले प्रश्नमा रहेको भाषालाई प्रयोग गरेको छु। तपाईहरूले तिनी कुराहरू बुझ्नुहोला र त्यो अनुसार नै पढाउनुहोला र पढ्नुहोला। अहिले भने हामीले हेर्दैछौँ स्पेसिजको बारेमा। स्पेसिज प्राय एकै किसिमका विशेषताहरू भएका सजीवहरूको समूह जुन एक आपसमा प्रजनन गर्ने क्षमता राख्छन् त्यसलाई स्पेसिज भनिन्छ। यो ट्याक्सोनोमीको सबैभन्दा सानो एकाइ हो। ट्याक्सोनोमी भनेको वर्गीकरणको सबैभन्दा सानो एकाइ हो। जस्तै मानिसको स्पेसिज सेपियन्स। सेपियन्स भनेको सबैभन्दा सानो एकाइ हो। यसमा के पर्छ त? मानिसहरू मात्रै पर्दछन्। अब भने हेरौँ प्रश्न घ।
प्रश्न घमा भनेको छ 5 जगत प्रणालीको वर्गीकरण चार्ट बनाई प्रत्येकका दुई दुईवटा उदाहरण दिनुहोस् भनेको छ। हामीले वर्गीकरण चार्ट बनाएर यसको बारेमा छलफल गरौँ। सबैभन्दा पहिले वर्गीकरण चार्ट बनाउनको लागि सजीवहरू भनेर लेख्नु पर्यो। त्यसपछि हामीले तल जुन लाइन तानौँ, लाइन तानिसकेपछि यसलाई 5 समूहमा विभाजन गरौँ, किनभने 5 जगत प्रणालीको वर्गीकरण चार्ट भनेको छ। त्यसपछि यिनीहरूको नाम र उदाहरण यस प्रकारले लेख्न सक्छौँ। तपाईँहरूले फेरि किताबमा रहेको चार्ट जस्तो किन नबनाएको भन्नुहोला। हामीलाई जरुरी छैन कि किताबकै चार्ट बनाइरहौँ। हामीलाई जे सोधेको छ त्यही कुरा मात्रै हामीले यहाँ लेख्ने हो। त्यसैले गर्दा यहाँ मैले यस प्रकारले बनाएँ। सजीवहरूलाई 5 वटा जगतहरूमा विभाजन गरिएको छ, किनकि जगत भनेको फर्स्ट स्टेप हो। त्यसैले गर्दा हामीले यसरी लेख्न सक्छौँ। जगत मोनेरा, उदाहरण राइजोबियम र ब्लू ग्रीन। त्यसैगरी जगत प्रोटिस्टा, उदाहरण अमिबा र युग्लिना। जगत फन्जाई, उदाहरण म्युकर र यीस्ट। जगत प्लान्टी, उदाहरण केराउ र तोरी। जगत एनिमलिया, उदाहरण मानिस र चितुवा। तपाईँहरूले यसबाहेक अन्य खालका उदाहरणहरू पनि राख्न सक्नुहुन्छ। मैले यस प्रकारले बनाएँ। तपाईँले किताबकै जस्तो चार्ट बनाउन सक्नुहुन्छ। यसमा केही पनि फरक छैन। योभन्दा फरक पनि तपाईँले बनाउन सक्नुहुन्छ। चार्टहरू विभिन्न प्रकारका, विभिन्न सेपका हुन्छन्। त्यसैले गर्दा तपाईँहरू आफूलाई सजिलो लाग्ने खालको चार्ट बनाउन सक्नुहुन्छ। पक्कै पनि कुरा बुझ्नुभयो। मैले यहाँ धेरै गफ लेखेको छैन। जस्ट जे भनेको छ वर्गीकरण चार्ट बनाउने, दुई दुईवटा उदाहरण लेख्ने, वर्गीकरण चार्ट बनाइयो, दुईवटा उदाहरणहरू लेखियो। ओके, प्रश्न नम्बर ङ। प्रश्न नम्बर ङमा भनेको छ मोनेरा जगतका विशेषताहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस्। अब यहाँ यिनीहरूको जुन विशेषताहरू हो यो मैले किताबको जस्ताको तस्तै राखेको छु। यसबाहेक अरू प्रश्नहरूमा पनि मैले जस्ताको तस्तै राखेको छु। इक्जाममा भने कति नम्बरमा सोध्छ, जस्तो 2 नम्बरमा सोध्यो भने तपाईँले 2 वटा मात्रै लेख्नुहोला, अथवा 4 नम्बरमा सोध्यो भने 4 वटा लेख्नुहोला, 3 नम्बरमा सोध्यो भने 3 वटा लेख्नुहोला। त्योभन्दा बढी पर्दैन, अथवा तोकेको छ भने जति तोकेको छ त्यति लेख्नुहोला। अहिले भने हामीहरू यसको उत्तर हेरौँ। मोनेरा जगतका विशेषता निम्न अनुसार छन्। अब के छन् त तिनीहरूलाई हेरौँ। मोनेरा जीवहरू प्रोक्यारियोटिक सजीवहरू हुन्। त्यसैगरी यिनीहरूका कोषमा निश्चित न्युक्लियस हुँदैन र जेनेटिक मटेरियलको रूपमा डिअक्सिराइबोन्युक्लिक एसिड हुन्छ। अर्को विशेषता छ यिनीहरू प्रतिकूल अवस्थामा पनि बाँच्न सक्छन्। त्यसैगरी यिनीहरू स्वपोषित, परजीवी र स्याप्रोट्रफिक वा सिम्बायोटिक हुन्छन्। त्यसैगरी अन्तिममा छ मोनेरा जगतमा पर्ने जीवहरू राइजोबियम, ब्लू ग्रीन, अल्गी, हाइपरथर्मस आदि हुन्। यिनीहरू के भए त भन्दा मोनेरा जगतमा पर्ने जीवहरूको उदाहरण भयो। उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। यो कुराहरू हामीले लेख्यौँ। 5 वटा विशेषताहरू लेखेका छौँ। यिनीहरू सबै जस्ताको तस्तै जान्नुपर्छ भन्ने छैन, तपाईँहरूले सम्झनुहोला। जस्तो मैले भने नि, यिनीहरूमा डिएनए हुन्छ मात्रै लेखेर तपाईँको एउटा विशेषता हुन्छ है। न्युक्लियस हुँदैन एउटा विशेषता। अनि त्यसपछि गएर तपाईँहरूले चाहिँ जेनेटिक मटेरियलको रूपमा अथवा यिनीहरूमा डिएनए हुन्छ, ओन्ली त्यति मात्रै लेख्दा पनि हुन्छ। प्रतिकूल अवस्थामा बाँच्न सक्छन्। यिनीहरू स्वपोषित, परजीवी र स्याप्रोट्रफिक वा सिम्बायोटिक हुन्छन्। यस प्रकारले तपाईँले यिनीहरूको विशेषता लेख्नुहोला। अहिले भने हेरौँ प्रश्न नम्बर च। प्रश्न नम्बर चमा भनेको छ प्रोटिस्टा जगतका विशेषतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् अथवा लेख्नुहोस्। उत्तर: प्रोटिस्टा जगतका विशेषताहरू निम्न अनुसार छन्। यस जगतमा पर्ने जीवहरू युकारियोटिक हुन्छन्। यिनीहरूको कोषमा न्युक्लियस हुन्छ। यस जगतमा पर्ने प्राय जीवहरू एककोषीय हुन्छन्। कोषका अवयवहरूलाई कोष झिल्लीले ढाकेको हुन्छ। त्यसैगरी यिनीहरूमा शरीरमा नक्कली खुट्टा सिलिया फ्लाजेला हुन्छन्, जसको मद्दतले हिँडडुल गर्छन्। केही एककोषीय युकारियोट्सहरू परजीवी हुन्छन्। यिनीहरूले आश्रय कोषबाट खाना सोसेर लिन्छन्। यिनीहरूको प्रजनन मैथुनिक र अमैथुनिक दुवै तरिकाबाट हुन्छ। अब यिनीहरूको उदाहरण के हो त भने यस जगतका उदाहरणहरू अमिबा, युग्लिना, पारामेसियम आदि हुन्। यस प्रकार हामी प्रोटिस्टा जगतका विशेषताहरू लेख्न सक्छौँ। परीक्षामा तपाईँहरूले आफ्नो अनुकूल जति मार्क्समा सोधेको छ त्यतिवटा अथवा जतिवटा भनेको छ त्यतिवटा लेख्नुहोला। अहिले भने हामी हेर्दैछौँ प्रश्न 6। फन्जाई जगतका विशेषता उदाहरणसहित प्रश्न पार्नुहोस्। फन्जाई जगतका विशेषताहरू निम्न अनुसार छन्। नम्बर 1, फन्जाई जगत अन्तर्गतका जीवहरू हरितकण नभएका एककोषीय तथा बहुकोषीय सजीवहरू पर्दछन्। यसमा एककोषीय यीस्ट हो भने बहुकोषीय च्याउ ढुसीहरू हुन्। नम्बर 2 मा लेख्न सक्छौँ यी सजीवहरू प्रायजसो स्याप्रोट्रफिक हुन्छन्, अर्थात् यिनीहरूले सडे गलेका कुहिएका जैविक वस्तुबाट खाना प्राप्त गर्दछन्। नम्बर 3 मा लेखौँ यिनीहरूको जरा, पात, डाँठ छुटिएका हुँदैनन्।
त्यसैगरी नम्बर 4 मा यिनीहरूको शरीर माइसिलियमबाट बनेको हुन्छ। नम्बर 5 मा यिनीहरूमा अमैथुनिक र मैथुनिक दुवै तरिकाबाट प्रजनन हुन्छ। नम्बर 6 मा यिनीहरूले ग्लाइकोजेनका रूपमा खानालाई सञ्चय गर्दछन्। त्यसैगरी नम्बर 7 मा हामी एककोषीय जीव यीस्ट फर्मेन्टेसन प्रक्रियामा प्रयोग गरिन्छ, जस्तो अल्कोहल बनाउने, बेकरीहरू बनाउने कामहरूमा प्रयोग गरिन्छ। र उदाहरणहरू छन्, यस जगतका उदाहरणहरू म्युकर, यीस्ट, च्याउ आदि हुन्। यस प्रकार हामी फन्जाई जगतका विशेषताहरू उदाहरणसहित प्रस्तुत गर्यौं। यिनीहरूमध्ये आवश्यकताको आधारमा जति सोध्छ त्यति, अथवा जति मार्क्समा सोध्छ त्यतिवटा कम्तीमा पनि लेख्नुहोला। अहिले भने हेरौं प्रश्न ज। दिएका जीवहरूका जगतको नाम लेख्नुहोस् भनेको छ। यहाँ भ्याकुर, अमिबा, युग्लिना, पारामेसियम, प्लाज्मोडियम, ब्लू ग्रीन एल्गी, अटोब्याक्टर र च्याउ म्युकर दिएको छ। यसमध्ये दुईवटा जीवहरू अलिकति कन्फ्युजिङ छ, भ्याकुर र अटोब्याक्टर। अब किन त्यस्तो छ भने, जस्तो भ्याकुरको बारेमा किताबमा चर्चा छैन। अब काँडे भ्याकुर भनेको हो अथवा जङ्गली गिठा भ्याकुर भनेको हो, यो अलिकति कन्फ्युजिङ शब्द हुन सक्छ। त्यसैगरी अटोब्याक्टर भनेको छ, अटोब्याक्टर पनि उल्लेख गरेको छैन। ब्याक्टर चाहिँ युज गरेको छ भने अटोब्याक्टर। अब ब्याक्टर अन्तर्गत अर्थात् ब्याक्टेरिया अन्तर्गत भएकोले यसलाई चाहिँ मोनेरामै राखिएको छ भने, भ्याकुरलाई चाहिँ मैले यहाँ गिठा भ्याकुरको रूपमा बुझेर यसलाई चाहिँ प्लान्टी जगतमा राखेको छु। तपाईहरुले यसको बारेमा आफ्नो कक्षामा छलफल पनि गर्नुहोला। अहिले भने उत्तर यस प्रकार लेखौं। ब्लू ग्रीन एल्गी, अटोब्याक्टर जगत मोनेरामा, त्यसैगरी अमिबा, युग्लिना, पारामेसियम, प्लाज्मोडियम जगत प्रोटिस्टामा, त्यसैगरी च्याउ म्युकर जगत फन्जाइमा र भ्याकुर जगत प्लान्टीमा। यस प्रकार मैले यहाँ यिनीहरूको जगतको, यी जीवहरूको जगतको नाम राखेको छु। कुनै कन्फ्युजन भयो भने शिक्षकसँग छलफल गर्नुहोला र कुनै पनि कुराहरू तपाईहरुलाई फरक जस्तो लाग्यो भने तल कमेन्ट गर्नुहोला। अहिले भने हेरौं प्रश्न झ। जीवहरूको वर्गीकरणका विभिन्न तह बीचको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यो अलि लङ क्वेसन खालको प्रश्न हो। लङ क्वेसन खालको 3 नम्बर 4 नम्बरमा अथवा 3 मार्क्स 4 मार्क्समा सोध्यो भने हामीले यस प्रकारले लेख्नुपर्ने हुन्छ। यसको उत्तर हामीले यस प्रकार लेख्न सक्छौं। जीवहरूको वर्गीकरणका विभिन्न तहहरू बीचको अन्तर सम्बन्धलाई बुझ्न मानिसको वर्गीकरणलाई उदाहरणको रूपमा हेरौं। यहाँ एउटा उदाहरण लिएर अन्तर सम्बन्ध देखाउन भनेको छ। सबैभन्दा पहिला मानिसको वर्गीकरणको चार्टलाई अथवा मानिसको वर्गीकरणलाई हेरौं। त्यो वर्गीकरण यस प्रकारले लेख्न सक्छौं। किङ्डम एनिमलिया, त्यस्तैगरी डिभिजन अथवा फाइलम भनिन्छ। हुन त यो डिभिजन राखिरहनु पर्दैन, फाइलम मात्रै राख्दा हुन्छ। मैले यो किताबमा रहेको कारणले गर्दा जस्ताको तस्तै कपी गर्दा यो भयो। कोडाटा, त्यसैगरी क्लास म्यामेलिया, अर्डर प्रिमेट्स, त्यसैगरी फ्यामिली होमिनिडाई र जेनस होमो हो भने स्पेसिस भनेको सेपियन्स र उदाहरण मानिस। यो हामीले के हेर्यौं त भन्दा वर्गीकरणको एउटा चार्ट हेर्यौं अथवा एउटा वर्गीकरण हेर्यौं। अब यो वर्गीकरणको आधारमा अन्तर सम्बन्ध कस्तो छ त्यो कुराहरू हेरौं। जीवहरूको वर्गीकरणका विभिन्न तहहरूमा जति माथितिर गयो धेरै सजीवहरू समेटिन्छन् भने तल्लो तहतिर आउँदा निश्चित र कम प्रजाति समेटिन्छन्। उदाहरणको लागि मानिसको वर्गीकरणको विभिन्न तहको अध्ययन गर्दा जगत एनिमलियामा मेरुदण्ड भएका र नभएका एककोषीय र बहुकोषीय सबै जनावर पर्दछन्। हामीले के कुरा बुझ्नु पर्यो भने एनिमलियामा के त भन्दा जस्तो साङ्ला पनि पर्छ, त्यहाँ भनेको अब गडौला पनि पर्छ, त्यसैगरी मानिस पनि पर्छ, उराङओटाङ पनि पर्छ अथवा चिम्पान्जी पनि पर्छ। भनेपछि के बुझ्नु पर्यो भने एनिमलिया भन्ने बित्तिकै त्यहाँ धेरै खालका ढाड भएका र ढाड नभएका जीवहरू पर्दछन् भनेर बुझ्नु पर्यो। भनेको धेरै हुने भए। त्यसैगरी अब हामी नेक्स्ट स्टेपमा जाँदाखेरि फाइलम कोडेटामा ढाड भएका जनावरहरू मात्र पर्छन्। जब फाइलममा आउँछौं, फाइलममा आउने बित्तिकै कोडेटा, कोडेटामा आउने बित्तिकै के भयो त ढाड भएका जनावरहरू मात्रै पर्दछन्। जब हामी क्लासमा आउँछौं, क्लास म्यामेलियामा, म्यामेलियामा आउने बित्तिकै स्तनधारी अर्थात् बच्चालाई दूध चुसाउने जनावरहरू मात्रै पर्ने भए। स्तनधारी जनावरहरू मात्रै पर्दछन्। यसका साथै अर्डर प्राइमेट्समा बाँदर, गोरिल्ला, गिबन्स, लेमर्स र मानिस पर्दछन्। अर्डर अन्तर्गत फ्यामिली होमिनिडाईमा चिम्पान्जी, गोरिल्ला, मानिस, ओराङओटाङ आदि पर्दछन् भने वर्गीकरणको तल्लो तह जेनस होमो अन्तर्गत केवल मानिस मात्र पर्दछन्। यस प्रकार क्रमशः तल्लोबाट माथिल्लो तहमा जाँदा एक अर्कोमा सम्बन्ध भएको पुष्टि हुन्छ। अब हेरौं अन्तिम प्रश्न। अन्तिम प्रश्न छ य।
दिएको चित्र अध्ययन गर्नुहोस् र यी सजीवहरू कुन जगतमा पर्छन् छुट्याउनुहोस्। प्रत्येकका 3-3 वटा विशेषता लेख्नुहोस् भनेको छ। यहाँ दिएका जुन चित्रहरू छन् यिनीहरू किताबमा उल्लेख गरेको छैन। यसमध्ये एउटा छ यो पारामेसियम। अरू चित्रहरू खासै किताबमा भएको मैले पाइनँ, तर पनि यिनीहरूलाई यहाँ मैले लेखेको छु। यिनीहरूको बारेमा लेख्दाखेरि जुन पहिलो यहाँ चित्र दिएको छ, यो चित्र हो राइजोपसको। जगत फन्जाइ अन्तर्गत पर्दछ। विशेषताहरू राइजोइड हुन्छ, हरितकण हुँदैन। यिनीहरूको अमैथुनिक र मैथुनिक दुवै तरिकाबाट प्रजनन हुन्छ। अब यहाँ चित्रहरू देखिने छैन, म पछाडि जानु पर्यो भनेको नेक्स्ट स्टेपमा जान्छु। यो तपाईँहरूले हेर्नुहोला, यो भनेको म्युकर हो भने यो नोस्टक हो र यो पारामेसियम हो। यिनीहरूको अब कर्मैसँग जगत र विशेषताहरू हामी हेर्दै जाउँ। यो दोस्रो चित्र जुन छ यो म्युकर हो। म्युकरको लागि हामी यस प्रकार लेख्न सक्छौँ। म्युकरमा जगत फन्जाई, विशेषता सामान्य सेतो वा खैरो रङको हुन्छ, हरितकण हुँदैन, सडै गलेका कुहिएका जैविक वस्तुबाट खाना प्राप्त गर्दछ। त्यसै गरी तेस्रो चित्र हो नष्टक। नष्टक भनेको जगत मोनेरामा पर्छ। विशेषता भनेको नष्टक प्रोक्यारियोटिक सजीवहरू हुन्। यिनीहरूका कोषमा निश्चित न्युक्लियस हुँदैन, जेनेटिक मटेरियलको रूपमा डिएनए हुन्छ। यसै गरी अन्तिम चित्र हो पारामेसियम। पारामेसियमको बारेमा हामीले भन्दाखेरि के बुझ्नु पर्यो त भन्दा, पारामेसियम जगत प्रोटिस्टामा पर्छ र विशेषता भनेको यिनीहरूको कोषमा न्युक्लियस हुन्छ, एककोषीय जीव हुन्, शरीर कोष झिल्लीले ढाकेको हुन्छ। यस प्रकारले हामीले यी प्रश्नहरूको उत्तर लेख्न सकियो। यो सँगै हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सजीवहरूको वर्गीकरण पाठको अभ्यास सल्भ गरेका छौँ। पक्कै पनि तपाईँहरूले यो एउटा लामो च्याप्टरलाई सल्भ गर्न सकेकोमा खुसी हुनुभयो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईँहरूसँग म रहनेछु। तपाईँको दिन शुभ रहोस्। कुनै पनि नबुझेको कुरा सोध्न कमेन्ट गर्नुहोला र तपाईँहरूका प्रश्नका जवाफहरू मैले दिइरहनेछु, दिँदै जानेछु। र आजको लागि यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। शुभ दिन। धन्यवाद।